दोस्रो पत्रुस 1:10 यस कारण भाइहरू आफ्नो बोलावट र चुनावटलाई पक्का गर्नलाई बढी यातना गर, प्रयत्न गर, किनकि तिमीहरूले यी कुराहरू गर्यौ भने तिमीहरूले कहिले ठेस खाने छैनौ। सहायताको निम्ति सानो प्रार्थना गरौँ। हामीहरूको अत्यन्तै महान प्रेमी जिउँदो सामर्थ्य परमेश्वर, हजुरलाई धन्यवाद मान्छौँ तपाईँले दिनुभएको समयको लागि। हुन त प्रभुजी यो मान्छे तपाईँको दृष्टिमा गल्ती गरेर तपाईँलाई दुखी तुल्याउने मान्छे मात्र अनेकौं दुर्बलता कमजोरताले लथालिङ्ग थियो, जुन मान्छेले तपाईँले महिमा आदर भक्ति यो जीवनबाट पठाइदिनु। तर भए कसरी हो प्रभु, तपाईँले मलाई माया गर्नु बिर्सनु भएको छ, तपाईँले मलाई क्षमा गर्नु बिर्सनु भएको छ। यसो त प्रभुजी यही आज तपाईँको अनुग्रहको सिंहासनमा तपाईँको रगतको छिर्कामा भइदिन सक्छु। यसो त प्रभु तपाईँको प्रेमको निम्ति अगाडि विशेष गरी तपाईँको रगतले मलाई दिनुहोस् बिन्ती छ। विशेष गरी अहिले एसियानी पब अनि कुवेतमा हुनुभएको तपाईँका प्रियहरूसँग मिलेर जुन प्रकारको सेवा पुरा गर्नु परेको छ, हजुरले माथिबाट दया गर्नुहुन्छ। अनि स्काइप मार्फत पनि जतिजनाले श्री आज प्रभु उनीहरू जोडिएको छन्, कतिजना चाहिँ अनलाइन पनि श्री यहाँले दिइरहेको छ, अनि जुम मार्फत पनि श्री प्रभुजी जो जतिहरू श्री यहाँले आफ्नो समयलाई निकाल्नु भएर प्रभुजी तपाईँको वचनको निम्ति यहाँहरू आज आउनु भएको छ। प्रभुजी यो कुरोको के पनि छैन, तपाईँलाई थाहा छ प्रभुजी, खालि एउटा भाँडा मात्र फ्याँक्नुपर्ने। यसो त प्रभु तपाईँले भोर्नु भएन के पनि छैन। अनि प्रभुजी तपाईँले आफ्नै प्रकारले यहाँ उपस्थित व्यक्तिहरूलाई, तपाईँको छोराछोरीलाई तपाईँले माथिबाट आशिष दिनु। तपाईँले दिनुभएको प्रतिज्ञा पहिलो तिहार 22 तोलालाई पुरा गर्नु तपाईँले नै भन्नुभयो, उठ अब काम गर, परम प्रभुको साथ। यसो त प्रभु तपाईँले डरको आत्मा, सामर्थ्यको आत्मा, प्रेम र सामर्थ्यको आत्मा परमेश्वरले यस गरी तपाईँले दया गर्ने काम माथिबाट गर्नु। अब सबै कुरा तपाईँको हातमा दिन्छ। यो सेवाको विरोधमा अनदेखि शैतान शत्रुको हमलालाई तपाईँको शक्तिशाली प्रभु यीशु ख्रीष्टको नाममा चाहन्थे। छोटो धन्यवाद प्रार्थना ख्रीष्ट यीशुको प्यारो अनि पवित्र नाममा राख्दछु। परमेश्वर पिता सुन्नुहोस् र ग्रहण गर्नुहोस्। आमेन। अब हामी सिधै वचनतिर जाउँ है। हामीले बाइबल पुरुष त गिराइसक्यौँ, अनि यहाँनिर मेरो हातमा भएको बाइबल है तपाईँले देखिराख्नु भएको छ। यो अगाडिपट्टि अनि यो पछाडिपट्टि यो साइड है। मैले किन यो तपाईँले बाइबल देखाइरहेको भन्ने कुराहरूलाई नि किन देखाएको भनेपछि यो बाइबल मेरी आमाले मलाई उपहार दिनुभएको। जब मैले प्रभु ख्रीष्टलाई ग्रहण गरेको थिएँ त्यति बेला मेरो आमाले है दिने औकात केही पनि थिएन, गरिबी अवस्थामा त्यति बेला मेरो आमाले के दिउँ भनेर यो बाइबल आजभन्दा लगभग 25-26 वर्ष अगाडिको बाइबल हो है। अनि म लिइरहेको छु, पढिरहेको छु। अनि धेरैकोसँग यो बाइबल मिल्दैन, तर किन भन्दा एउटा उपहार हो आमाले दिनुभएको। एउटा चाहिँ कतिवटा कुरा है यसलाई पढ्नु सुविस्ता हुन्छ। अनि अर्को कुरा चाहिँ यो साइड अनि यो साइड देखिरहनु भएको छ नि है, फुल्लिएर यत्रो भएको छैन। म पहिले पल्टाउँदैछु, खुक्लाएर गरेर पल्टाउँदिनँ है। तपाईँले पनि आफ्नो बाइबललाई नि हिफाजित गरेर राख्नु सिक्नु होला। जुन कुराले हामीलाई जीवन दिएको छ, हामी आफ्नो खाने थाललाई त हामी बिहान बेलुकी मस्काएर है त्यो पानी तर्काएर मात्र खाने गर्छौँ भने जुन वचनद्वारा, जुन बाइबलद्वारा हामी जीवन पाएको छौँ, जुन बाइबल हामी बिहान बेलुकी पढ्छौँ प्रत्येक सेवामा है, यी वचनहरू हामी ध्यान गर्छौँ भने यसलाई तपाईँ र मैले सम्हालेर राख्नु पनि जान्छ। पैसा छ किन्न पाइहाल्छ नि भनेर त्यसरी लापरवाही गर्नु छैन है। अब यहाँनिर दोस्रो पत्रुस 1:10 यसकारण भाइहरू हो, एउटा कमा दिएको छ, आफ्नो बोलावट र आफ्नो चुनावलाई पक्का गर्नलाई बढी प्रयत्न गर्न। त्यहाँनिर त्यहाँ दुईटा त्यसलाई सेमी कलम जस्तो याद छोडेको छ। किनकि तिमीहरूले यी कुराहरू याद गर्यो भने तिमीहरूले कहिले ठेस खाने भनेर कुरा। अब हामी
यता त्यतातिर जाँदा हामी एउटा शब्दलाई लिएर है हामी अगाडि बढ्छौँ। त्यो शब्द चाहिँ के हो भन्दाखेरि बोलावट है। जब मानिसहरूले चाहिँ यो बोलावट भन्ने कुरालाई राम्रो विचार गर्छ, ध्यान गर्छ नि, तब उनीहरू प्रभुबाट पतित हुने कुरा पटक हुँदैन है। धेरैजना विश्वासीहरू कसरी पतित हुन्छन्, आत्मिक पतन, उनीहरू कसरी प्रभु घर छोड्छन्, कसरी प्रभुको सङ्गति उनीहरू छोड्छन् भन्दाखेरि उनीहरूले मान्छेलाई हेरिपठाएको, प्रभुलाई हेरिपठाएको हुन्छन् है। अनि मानिसलाई हेरेको कारणले गर्दा के हुन्छन् भन्दा त्यति बेला उनीहरूले है यस्तो रहेछ, फल्ना फल्ना त्यस्तो रहेछ, देखे चिने होइन, उनीहरू प्रभुलाई हेर्नु छोडे। तर उनीहरूलाई जुन दिन प्रभुले मुक्ति दिनको निम्ति बोलाउनु भयो, त्यो दिन बोलाउनु हुँदाखेरि मान्छेले बोलाएको थिएन है, प्रभुले बोलाउनु भएको। अनि धेरै यहाँसम्म कि धेरैजना सेवा गर्दा गर्दै जोहरूलाई प्रभुले यस्तो बोलावट दिनुभएको थियो है, स्वर्गीय बोलावट, उच्च बोलावट र पवित्र बोलावट हामी एफिसीको किताबमा अनि यहाँनिर हिब्रूको किताबमा हामी देख्छौँ है, रोमीको किताबमा देख्छौँ। कहिले पछुनु नपर्ने बोलावट, यस्तो बोलावट पाएको व्यक्तिहरू पनि है किन है कति वर्षसम्म यो बाटोमा हिँड्दा यो सेवा गर्दा गर्दै उनीहरू आफूले आफूलाई नियन्त्रण गर्न नसक्दाखेरि है, धेरैजनाले आफू अभिलाषी भएको कारणले गर्दाखेरि है यो बोलावटलाई उनीहरूले बिर्सिन्छन् र उनीहरू फेरि संसारतिर फर्किन्छन् है। तर अब हामी त्यतातिर हामीहरूको विषय चाहिँ के हुन्छ, बोलावट। अनि बोलावट पनि कस्तो खालके बोलाएको छ बाइबलमा, तिनीहरूलाई बोलाएको कुराहरू हामी सुन्छौँ, जसलाई दुईचोटि नाम काटेर बोलाउँछ। जस्तो है धेरैवटा जग्गामा एकचोटि मात्र नाम बोलाएको छ है। बाइबलमा धेरैवटा यो नामको बारे नाममाथि पनि थुप्रै हामी बाइबलबाट देख्न सक्छौँ, हेर्न सक्छौँ है। अनि हामी विश्वासी भएपछि यो नाम किन परिवर्तन गरिन्छ है। जस्तो मेरो नाम पहिला ड्यानियल नाम थियो, मेरो नाम पहिला देवेन्द्र हो। स्कुलमा पढ्दाखेरि मेरो चमाले मलाई देवेन्द्र नाम गरेर, काइली चमाले है देवेन्द्र नाम गरेर एडमिसन गर्नुभएछ। अनि देवेन्द्र नामले नै म त्यहाँनिर साथीहरूको बिचमा त्यही नाम प्रचलित भयो। जब मैले प्रभु यीशुलाई ग्रहण गरेँ मुक्तिदाताको रूपमा है, त्यस पछाडि बप्तिस्मा लिने बेलामा बप्तिस्मा लिएको थिइनँ रहेछ मैले। अनि सेन भाइ चाहिँ आउनु भएको थियो नाम सेवा गर्नु है। अनि उहाँको स्याहार सुसार गर्ने चाहिँ यही व्यक्ति है। आजभन्दा लगभग कति वर्ष अगाडि दर्शन झन्डै 22-23 वर्ष अगाडिको कुरा। अनि सेन भाइजीले मलाई सोध्नुभयो, तुम्हारा नाम क्या है भन्नुभयो। मैले भने चाहिँ हाँस्दै, भाइजी देवेन्द्र। भाइजीले छक्कै परेर भन्नुभयो, अरे ये तो देव का भी इंद्र है, यो त देवको पनि राजा पो रहेछ त। किनकि देवेन्द्रलाई सन्धि विच्छेद गरेर हेर्दाखेरि देव प्लस इन्द्र इज इक्वल टु उता चाहिँ देवेन्द्र हुन्छ है। यो त देवका भी इन्द्र र जब यसले बप्तिस्मा लिन्छ तब यसलाई यसको नाम बदली गरिदिनु भनेर नानका जिम्मेवारी बडालाई भनिदिनु भयो। अनि त्यति बेला बप्तिस्मा लिँदाखेरि है मेरो नाम देवेन्द्रदेखि दानियल बनाए। तर बाइबलमा यस्तो खालके पनि छन् है। अनि हामी यो कसरी नाम परिवर्तन, यो पनि एउटा आशिषको कुरा हो। अनि बाइबलमा यस्तो खालके नामहरू पनि हामी पाउँछौँ जुन नाम चाहिँ प्रभुको लोकहरूले है पहिला है कतिवटा यस्तो नाम हेर्छौँ, कतिवटा नाम चाहिँ उनीहरू जन्मनुभन्दा अगाडि नै के भन्छ उनीहरूको नाम यस्तो हुन्छ है, उनीहरूको काम यस्तो हुन्छ है भनेर राखिएको छ। तर यस्तो खालके नाम पनि हामी देख्छौँ है, जो नाम इजरायलीको पुजारीहरूले आमा बाउहरूले राखिदिएको थिए। उनीहरूको नाम जब उनीहरूको गल्तीको कारणले गर्दा, उनीहरूको पापको कारणले गर्दा, उनीहरूको अभिलाषाको कारणले गर्दाखेरि उनीहरू पतित भयो, तब उनीहरूको नाम अन्य जाति राजाहरूले बदली गरिदिएको छ। जस्तो योआकिम, यरोबाम भनेको नाम देख्छौँ। जस्तो सद्रक मेसक ओबेदनो है, यो सद्रक मेसक ओबेदनो अनि के अरे बेलशजर दानियलको नाम है। सद्रक मेसक ओबेदनोको मिसाइल हनाइल भन्ने व्यक्तिहरूको नाम है। तर यो चाहिँ के छन् भन्दाखेरि यो प्रभु पाएर नाम पाएको, तर अन्य जातिले फेरि उनीहरूको नाम बदलिदिएको है, उनीहरूको ईश्वरहरूको नाम राखिदिएको कुरा राख्दा त्यसो त नि यो नाममाथि पनि प्रभुले दुईचोटि बोलाउनु भएको कुरा। अब कोलाई बोलाउनु भयो, त्यो उनीहरूलाई बोलाउनुको अर्थ चाहिँ के थियो भन्ने कुरा हामी बाइबलबाट संक्षिप्तमा के कुरा हेर्ने
जेन्डर छ अथवा व्यक्तिगत प्रतिज्ञा छ, जे पनि बुकमार्फत छ भने दोस्रो पत्रुस एक अध्यायमा यहाँ च्याप्टर छिपिराख्नुहोस्, घरिघरि यसरी पल्टाउनुपर्छ है। मैले तपाईँले नैतिक शिक्षातिर कुरा गरिरहेको छु, म जहाँ जहाँ जान्छु यो कुरा गर्छु किनकि धेरैजनाको बाइबल नि है मैले देखेको छु कि कति वर्ष भयो बाइबल यो किनेको, 2 वर्ष, 1 वर्ष, 5 वर्ष भन्छ आमा यो बाइबल कुच्चेर नि यत्रो थाक, यहाँ त टुप्पीको त यहाँनिर त सानै हुन्छ, यहाँ मुनिको त टुप लगाएर पल्टाउँदा यत्रो थाक भएको देखेको छु। यति साह्रो लापरवाही गरेको बाइबललाई देखेको छु किनकि यहाँनिर मेरो यहाँ देख्दै हुनुहुन्छ नि यहाँनिर है। अब पहिलो दोस्रो पत्रुसमा आउनुहोस् भने म सबै यहाँ अम्ली राख्छु, पल्टाउने दोस्रो पत्रुस निस्किहाल्यो। तर धेरैको त त्यसै चिनारी एउटा चिनो नराखेको कारणले गर्दा फेरि आउनुहोस् त हामी दोस्रो पत्रुसमा भन्दा थुक लाउँछन् यसरी त्यहाँदेखि गएर फ्याला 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 गर्दै पल्टाएको मैले देखेँ है। त्यही कारणले गर्दा चाहिँ यहाँ है। अब हामी हेर्ने केही व्यक्तिहरू है जसलाई चाहिँ प्रभुले दुई चोटि नाम काटेर बोलाउनु पर्छ। जस्तो एउटा नमुना दिउँ है, त्यो नयाँ नियममा हेर्दाखेरि सबैभन्दा पहिला अन्तिमतिर नयाँ नियममा हेर्दाखेरि है एउटा व्यक्तिलाई बोलाएको छन्, त्यो व्यक्तिको नाम दिदीको नाम मार्था। प्रभुले ए मार्था मात्र भन्नु भएन, तर मार्था मार्था भनेर दुई नामलाई उच्चारण गर्नु। किन चाहिँ यसरी दुई बोलाउँछ? अनि बाइबलमा कोलाई यसरी बोलाएको छ है दुई नाम काटेर भन्ने कुरा हामी केही कुराहरू हेर्नेवाला छौँ। अब उत्पत्तिदेखि हेर्दै आउँदाखेरि हामीलाई के लाग्छ भन्दाखेरि है कोलाई दुई यसरी बोलाउनु भएको छ। अनि यो बोलाउनुको अर्थ के थियो भन्ने कुरा हेर्दाखेरि उत्पत्ति किताब सबैले मसँगै पढ्नुहोस्। उत्पत्ति किताब 22 अध्यायको 11 पदलाई कसैले पढिदिनुहोस्। भाइ यौनाले पढिदिँदा पनि हुन्छ। 22 अध्यायको 11 पदलाई। स्वर्गबाट उनलाई पुकारेर अब्राम अनि उनले भने हजुर हेर्नुहोस् म यहाँ। कतिचोटि बोलाएछ अब्रामलाई? 2 चोटि। अब्राम मात्र भन्नु भएन रहेछ, परम प्रभुको दूतले स्वर्गबाट हपारेर है हे अब्राम मात्र भन्नु भएन, तर के भन्नुभएछ? तर अब्राम अब्राम होइन। तपाईँ कोही लाइनमा हुनुहुन्छ अनि पढ्नुहोस् त तपाईँ उत्पत्ति 22 अध्यायको 11 पदलाई आफ्नो माइक अनम्युट गरेर। अब परम प्रभुका दूतले स्वर्गबाट उहाँलाई पुकारेर भने अब्राम अब्राम अनि उनले भने हेर्नुहोस् म यहाँ छु है। अब्राहम अब्राहम दुईचोटि होइन। के अब्राम बहिरा थियो र यसरी दुईचोटि बोलाउनु भएको? के अब्राम अटेरी थियो र यसरी दुईचोटि बोलाउनु भएको? अटेरीहरूलाई त्यसरी बोलाउनु पर्यो नि त है। सुनेर पनि नसुनेको जस्तो गर्नेहरू हुन्छ नि, कानमा तेल हालेर खस्ने, त्यो त्यस्तोलाई बोलाउनु पर्यो नि होइन। अब्राम ए अब्राम भन्ने बोलाउनु। अनि यो चाहिँ बोलाउनुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि नि उनले एउटा बलिदान चढाउनु पर्यो। त्यो बलिदान चाहिँ कस्तो थियो भन्दा उसको आफ्नै छोरा इजाकलाई बलिदान चढाउनु पर्यो है। यसो त नि यो बलिदानको लागि परमेश्वरले बोलायो। त्यसै कारणले किन दुईचोटिको लागि बलिदानको निम्ति किन अब्रामलाई दुईचोटि नाम काटेर बोलाउनु भएको भन्दा बलिदान गर्नु उसले त्यसले सक्दैन है। बलिदान गर्नुको निम्ति हो भने चाहिँ उनलाई धेरै त्यहाँनिर त्यो के अरे एकदम उनले तन मनले त्यहाँनिर गरेको हुनुपर्छ, हृदयले गरेको हुनुपर्छ है। एक अवेशमा आएर बलिदान हुँदैन। यसै कारणले नि अब्रामलाई नि त्यो बोलाउनुको उद्देश्य चाहिँ के थियो भन्दा एउटा सेक्रिफाइसको लागि उसलाई पूर्ण प्रकारले उनले आफूलाई सेक्रिफाइस गर्नुपर्छ, उनले आफ्नो परिवारलाई सेक्रिफाइस गर्नुपर्छ, बलिदान गर्नुपर्छ, ऊ आफूले गर्नुपर्छ। अनि आफूले माया गरेको थोकहरू पनि प्रभुको निम्ति बलिदान गर्छ। यही उद्देश्य लिएर परमेश्वरले अब्रामलाई दुईचोटि नाम काटेर बोलाउनु। हामी संक्षिप्तमा सरर जाने कुरा कस्तो यसलाई भूमिका नभनिरहौँ है, यसलाई कोट्याइने प्रयास नगरौँ किनकि कोट्याइ जाँदा धेरै कुराहरू लाग्छ है। अनि दोस्रोचोटि हामी यहाँनिर आउनु प्रस्थानको किताब आउनुहोस्। अनि प्रस्थानको किताबमा एकजना अर्को व्यक्तिलाई बोलाउनु भयो। प्रस्थानको किताब 3 अध्यायमा है 3 अध्यायको 4 पदमा उहाँलाई पनि है। अनि यहाँ थुप्रै नामहरू छ तर उनीहरूलाई दुईचोटि नाम दिएर बोलाउनु भएन, विशेष व्यक्तिहरूलाई बोलाउनु भयो है। अनि त्यो पहिलाचोटि अब्रामलाई बोलाउनु भयो। अब्रामलाई बोलाउनुको उद्देश्य के थियो? बलिदानको लागि बोलाउनु।
दोस्रो व्यक्ति मोसालाई बोलाउनु भयो, ए मोसा मोसा भनेर बोलाउनु भयो। त्यो बोलाउनुको उद्देश्य के थियो अब हामी हेर्छौँ। प्रस्थानको किताब 3 अध्यायको 4 पदलाई। अनि जब परमप्रभुले उनलाई हेर्दै फर्केका देख्नु तब परमेश्वरले त्यस पोथ्राको बिचबाट उनलाई बोलाएर भन्नुभयो, मोसा मोसा ए मोसा। अनि उनले भने, म यहाँ कति है मोसा मोसा ए मोसा भनेर बोलाउने साथ है मोसाले म यहाँ उत्तर दिए। अब मोसाको सबै कुरा हामीले यहाँनिर अहिले व्याख्या गरिरहने समय छैन है। तर मोसालाई किन परमेश्वरले बोलाउनु भयो ए मोसा? मोसा चाहिँ नि ऊ चाहिँ कस्तो खालको हो भन्दाखेरि ऊ रिस्सा मानिस, हामीलाई थाहा छ। जब बाइबलमा सबै मेच्योर भएर जब 40 वर्षको भएपछि उनको परिचय जब बाइबलले हामीलाई दिन्छ है, जब उनको परिचय हामी पाउँदाखेरि है, उनले आफ्नो रिसको कारणले गर्दा एउटा मिस्त्रीलाई हिर्काएर मारेका थिए। अब रिसको कुरा कहाँ देख्छौँ भन्दाखेरि है, उनले परमेश्वरले सिनाई पर्वतबाट उनलाई 2वटा पार्टीहरू दिनुभएको थियो, 10वटा आज्ञाको पार्टीहरू। उनले रिसको कारणले गर्दा हातले फुटाएर चाकनाचुर बनाएको। दोस्रो तेस्रो चोटि हामी कहाँ उनको रिसलाई कहाँ देख्छौँ? व्यवस्थामा हामी देख्दाखेरि त्यहाँ यहाँ पद पल्टाइरहने समय रहेन है। व्यवस्थामा आएर कुरा गर्छ, परमेश्वरले त्यो चट्टानलाई भन्नुभएको थियो अरे, मोसा तिमीले गएर त्यो चट्टानलाई हुकुम गर, त्यहाँबाट इजरायलहरूको निम्ति र पशु प्राणीको निम्ति पानी निस्किन्छ। तर मोसाले के गरे? अझै भन्छ त्यहाँ त, ए बाघी सन्तानहरू हो, तँहरूको लागि नि यो चन्द्रबाट हामी पानी दिन सक्दैनौँ, परमेश्वरले पानी दिन सक्नुहुँदैन, ला तँहरूलाई भनेर त्यो बाघी भन्ने जुन शब्द लगाएको कारणले गर्दा मोसाले रिसको अवेशमा आएर हुकुम गर्नु भनेको थियो। तर उनले लौरोले उनको हातमा लौरोले चट्टानले हिर्काएको कुरा हुन्छ। अनि त्यही कारणले गर्दा मोसाले कनान देशमा पहुँच्न नपाएको भन्ने इतिहास साक्षी छ है। मान्छे बाइबलमा 3 चोटि मोसाको रिसको कुरा भने चाहिँ यो रिसको कारणले गर्दा मान्छेले चाहिँ यो रिसले चाहिँ परमेश्वरको महिमा हुन सक्दैन भन्ने कुरा थाहा भएको कारणले गर्दा है त्यो पोथ्रा जलिरहेको उता भयङ्कर अब आँटी मानिस मिश्रको सबै कुराको उनले के भन्छ कुराहरू तालिम गरिसकेको मानिस है। उनीहरूले शिक्षादेखि लिएर लडाइँको क्षेत्रदेखि लिएर है भौतिक कुरादेखि लिएर के गर्नु सबै कुरा तालिम गरिसके मानिस, आँटी साहसिला मानिस है। जब हरेक पर्वतको त्यो पोथ्रा जलिरहेको देख्छन् तब त्यो मानिस आफू जस्तो छ त्यस्तै परमेश्वरलाई त्यहाँनिर पोथ्रा हेर्न जान्छ। बाइबलले कुरा गर्छ, बाइबलमा 2 चोटि कुरा गर्छ, पहिलो पत्रुस दोस्रो पत्रुसमा है, त्यसरी पहिलो पत्रुस किताबमा आएर कुरा गर्छ। के कुरा गर्छन् भन्दाखेरि नपल्टाइरहँ है, जस्तो तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ तिमीहरू पनि के हो, तिमीहरू पनि त्यस्तै पवित्र हो, जस्तो उहाँ पवित्र हुनुहुन्छ तिमीहरू त्यस्तै पवित्र हो भनेर कुरा हुन्छ। अनि यही कुरालाई गिन्तीको किताबमा नै आएर कुरा जस्तो पवित्र हुनुहुन्छ तिमीहरू त्यस्तै पवित्र हो। अनि बिना पवित्रता परमेश्वरलाई भेट्नु सकिँदैन भनेर कुरा है हिब्रूको किताब। अब मोसालाई चाहिँ किन बोलाउनु भएछ भन्ने कुरा तपाईँलाई थाहा भयो होइन? किन ए मोसा भनेर किन परमेश्वरले बोलाउनु भएछ भने मोसालाई पवित्र गर्नुको निम्ति, किनकि यो आगोद्वारा चाहिँ है पुरानो नियम अनुसार के भन्छ यहाँनिर यशाया किताब अनुसार हामीलाई थाहा लाग्छ है। अनि म त अशुद्ध मानिसको बिचमा बस्ने मानिस हो, मेरो ओठ अशुद्ध छ भन्ने कुरा हुँदाखेरि एउटा स्वर्गीय दूतले चिम्टाले एउटा आगोको झरिलो कोइला टिपेर ल्याएर यशायाको मुखमा त्यो छुइदिएको कुराहरू छ अनि पवित्र भएको है। त्यसर्थ नि त्यो पुथ्राबाट जलिरहेको आगोको त्यो मुस्लाबाट भनौँ, आगोको त्यो ज्वालाको बिचबाट चाहिँ परमेश्वर हुनुहुन्छ। यसै कारणले परमेश्वरले मोसाले ए मोसा भने किन बोलाउनु भयो भन्दाखेरि तिमी है म कहाँ आउनुपर्छ, तिमीले मेरो काम गर्नुपर्छ, तर तिम्रो लागि एउटा आवश्यक छ, तिमीलाई पवित्रताको खाँचो छ। यसै कारण तिम्रो जुत्ताले चाहिँ तिमीलाई अपवित्र बनाइरहेको छ है, किन तिम्रो जुत्ताको कारण तिमी अपवित्र भइरहेको छौ है। त्यसै कारण तिम्रो खुट्टामा भएको जुत्ता तिमीले के गर्नुपर्छ, खोल्नुपर्छ, किनकि यो ठाउँ कस्तो ठाउँ हो, पवित्र ठाउँ भनेर कुरा गर्नुपर्छ। दोस्रो नम्बर, पहिलो नम्बरमा अब्रामलाई बोलाउनु भयो बलिदानको निम्ति, दोस्रो नम्बरमा मोसालाई बोलाउनु भयो 2 चोटि ए मोसा भनेर त्यो के को लागि, पवित्रताको लागि अझ सेन्टिफाइड है। तेस्रो चोटि कसलाई बोलाउनु भयो भनेर कुरा हेर्दा है, तेस्रो चोटि
समेललाई बोलाउनु भयो भनेर बाइबलले एउटा लेखेर यो एउटा रेकर्ड राखिएको है। यसो त के हो, हामी जहाँ जहाँ पुग्छौँ है त्यो कुरालाई प्रभुले जहाँ जहाँ लानुहुन्छ। अनि तपाईँहरूले पनि अहिले यो कुरा सिकिराख्नु है। मैले पनि धेरैचोटि त्यही कुरा भने, तर मेरो सालोले नि रुबेनले एक दिन सन्डे स्कुलमा आएर मैले सालोलाई रुबेनलाई भाइ के भन्नु है भनेर कुरा गर्दाखेरि रुबेनले त्यो कुरा गरेको मलाई एकदम मनमा गाडेर मैले जहाँ जाँदा नि त्यही कुरा गर्छु क्या। किनकि मैले सन्डे स्कुलमा के भन्ने गर्थेँ भन्दाखेरि है, अरूमा नानी हो आऊ तिमीहरूलाई बाइबलबाट नुहा बाजेको कथा भन्छु है भन्ने कुरा। तर बाइबल दन्ते कथाले भरेको किताब होइन, एउटा सत्य घटनाले भरेको भएको कारणले इतिहास हो है। अनि मैले कतिवटा यस्तो खालके कुरा पनि लेखेर मैले धेरैलाई पठाएको थिएँ वाट्सएपतिर क्या, फेसबुकतिर। हामी सन्डे स्कुलको टिचरहरू चाहिँ है नानीहरूलाई के अरे डान्स सिकाउँदैनौँ, एक्सन सिकाउँछौँ है। दन्ते कथाहरू भन्दैनौँ, तर सत्य कथा, सत्य घटना र इतिहास, बाइबलको इतिहास र सत्य घटनाहरू हामी भन्छौँ भनेर मैले लेखेको थिएँ। किनकि धेरैवटा भने सन्डे स्कुलमा च्याल र भालुको कथा भनेर तुर्याएको मैले धेरैवटा है। अनि धेरैवटा ठाउँमा बिना पत्तामा कुराहरू नानीहरूलाई हँसाकै है, के तुक्का जोडेर हुन्छ कि कुनै कसको जोक्स भनेर हुन्छ कि कसको के कुरा गरे के चाहिँ जोक्स भनेर हँसाएर नानीहरूको 2-3 घन्टाको समय बर्बाद गरेको मैले देखिएको छु। यसै कारणले तपाईँहरूले पनि सुरु गर्नुहुँदाखेरि तपाईँ जतिजना स्काइपमा हुनुहुन्छ, जतिजना यहाँनिर जुम मार्फत जोडिनु भएको सुन्दै हुनुहुन्छ, कहिले पनि बाइबलमा लेखेको कुरा चाहिँ कथा होइन है। कतिवटा कथा छ है, कतिवटा कथा बुझ्नको निम्ति है प्रभु यीशुले कतिवटा पुरानो नियममा पनि दौडलाई कथाको द्वारा उनीहरूको विवेक खोलिदिएको, होस खोलिदिएको कुरा छ है। र बाइबल इतिहास हो, सत्य घटना। यसै कारणले हामी कथा भन्नु मिल्दैन है। अनि यहाँनिर समेल भन्ने व्यक्तिले पनि पहिलो सामेल 3 अध्यायमा आउनुहुन्छ। पहिलो सामेल 3 अध्यायमा आएर हामी देख्छौँ है, त्यहाँ समेललाई पनि कसरी बोलाउनु भएछ, 2 चोटि समेल ए समेल भन्दै बोलाउनु भयो अरे। पहिलो सामेल किताब भाइ 3 अध्यायको 10 पद। थ्याङ्क यू पढ्नुहोस् भाइ। अनि परमप्रभु आउनु थियो र अरू बेला जस्तै बोलाउनु, समेल समेल। अब समेलले जवाब दिएर बोल्नुहोस् किनकि तपाईँको दासले। यहाँनिर भन्नुहोस् प्रभु तपाईँको दास। त्यतिले समेल कति थियो, मेच्युर भएको थियो, टिन एजमा पुगेको थियो, थिएन त, सानो बालकै, सानो उमेरमा थियो। यसै कारणले नै हामीले आफ्नो घरमा भएको नानीहरूलाई है कसरी हुन्छ, के गरेर हुन्छ, अलिकति तिनीहरूलाई सानैदेखि परमेश्वरको वचनले के गर्दै गरौँ, उनीहरूको हृदयमा हाल्दै गर्नु। अनि हामी ठुलो भएर मात्र प्रभुको वचन सुन्ने, ठुलो भएर मात्र प्रभुको सेवामा कान ध्यान दिने होइन है, सानैदेखि। यसै कारणले नि जब हामी भर्खर ग्रहण गरेको हुन्छौँ, आत्मिक जीवनमा हामी सानो नानीहरू हुन्छौँ, त्यति बेलादेखि नै है तपाईँ र मैले परमेश्वरको आफ्नो ध्यान। अनि समेललाई बोलाउनुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि नै, अब इजरायलमा परमेश्वरको वचनको हेलचेक्रा भयो, इजरायलमा परमेश्वरको वचनको त्यहाँनिर आदर भएको छैन है। त्यति बेला इजरायलमा हामीलाई थाहा लाग्छ, 3 अध्याय तपाईँले 1 पदमा पढ्नु भयो भने त्यहाँनिर कुरा लेख्छ, इजरायलमा परमेश्वरको वचन कता भन्छ, बिरलै सुनिन्थ्यो अरे, कता सुनिन्थ्यो अरे परमेश्वरको वचन है। हो के हो, खोइ त हो सुनिँदैन त वचन, के भयो, त्यस्तो खालकेहरू समय भयो अरे। त्यति बेला चाहिँ परमेश्वर इजरायललाई वचन सुन्न, परमेश्वरको वचन इजरायलसँग पुर्याउनु एउटा चाइल्डहुड नै परमेश्वरले क्यारी गर्छ। यसर्थ प्रत्येक मण्डलीमा सन्डे स्कुल आवश्यक छ है, प्रत्येक मण्डली। अनि प्रभुको दासहरूले भनिरहेको हामीले सुनिरहेको है, जुन मण्डलीमा नि सन्डे स्कुल छैन त्यो मण्डलीमा अबको 20-25 वर्ष बाद मण्डलीको अस्तित्व हुँदैन। अनि एकजना दाजुले यहाँ सन्डे स्कुल डे हुँदाखेरि हामीले उहाँलाई भाग दिँदाखेरि उहाँले भन्नुभयो कि हामीले जुनियर मण्डलीलाई पनि एकदम वास्ता गर्नु,
अब हामी त्यो सिनियर भएको ठुलो मण्डली सिनियर भयो, जुनियर मण्डली चाहिँ को हो भनेर कुरा गर्दा सन्डे स्कुलबाट उनीहरू तयार हुँदै जान्छ कुरा। त्यसो त नि समेललाई बोलाउनुको उद्देश्य चाहिँ किन परमेश्वरले समेल भने किन दुईचोटि बोलाउनु भयो भन्ने कुरा हुँदाखेरि परमेश्वरको वचन सुन्नको लागि, परमेश्वरको वचन सुन्ने, परमेश्वरको वचन सुन्नुहोस्, परमेश्वरको वचनको लागि उनीहरूले समय दिउँ, यो उद्देश्यको लागि समेललाई बोलाउनु। यसर्थ हो हामीलाई पवित्रताको लागि, हामीलाई बलिदानको लागि, हामीलाई परमेश्वरको लागि एकचोटि कतिचोटि दुईचोटि ए समेल मात्र भन्नु भएन प्रभु, तर समेल ए समेल र दुईचोटि बोलाउने कुरा हामीलाई लाग्छ। अब चौथो नम्बरमा कसलाई बोलाउनु पर्छ भन्ने कुरा हेर्दाखेरि है, अब एकचोटि हामी नयाँ नियम के अरे नयाँ नियम है, त्यहाँनिर अरू पनि थुप्रै छ, अहिले त्यो कुरा हामी एकछिनमा पुरानो नियममा अरूलाई पनि बोलाएको कुराहरू छ है, दुईचोटि त्यो चाहिँ हामी एकछिनमै हेर्छौँ है। तर नयाँ नियममा आएर हामी हेर्छौँ लुका किताब 22 अध्यायमा है, लुका किताब 22 अध्यायको नि 31 पदलाई हामी पढ्छौँ। तपाईँले पनि निकालिराख्नुहोस्, तपाईँले पनि पढ्नुहुन्छ। भाइ पढ्नुहुन्छ। अनि प्रभुले हजुर तेरा गाउँ जस्तै निपन्नलाई शैतानले तपाईँले पढ्नुहोस् त, कुन लाइनमा हुनुहुन्छ? अनि प्रभुले भन्नुभयो, हे सिमोन हेर गाउँ जस्तै निपन्नलाई शैतानले तिमीहरूलाई लिन चाहेको छ। हे सिमोन किन बोलाउनु भयो? उनलाई के को लागि बोलाउनु भएको थियो भन्दाखेरि उनलाई पश्चाताप गर्नु। हे सिमोन तँलाई गाउँ जस्तै अब तँ त शैतानकै हातमा पर्नु आँटेको छ, अब पनि त पश्चाताप भएर तैँले ठिकठाक गरिनस् भने प्रकाशित वाक्यले कुरा गर्छ है। तैँले पश्चाताप गरेर तँ ठिकठाक भएनस् भने तेरो सामदानमा भएको बत्ती मुटुबाट के गरिदिन्छु, भट्काइ। यहाँ सिमोनलाई किन बोलाउनु भयो त भन्दाखेरि हे सिमोन भने किन भन्नुभयो भन्दाखेरि सिमोनलाई ऊ पश्चाताप गरेर तयारी भएर प्रभुको पछाडि, प्रभु स्वर्गीय रहनु हुनु भएपछि है, प्रभुको ले छोडिराख्नु भएको काम उनीहरूले सम्हाल्नु पर्छ। यसै कारणले नयाँ नियममा आएर सिमोनलाई हे सिमोन बोलाउनु भयो, त्यो पश्चाताप थियो भन्ने कुरा हामीलाई लाग्छ। अनि अर्को व्यक्तिलाई पनि बोलाउनु भयो प्रेरितको किताबमा है, हामी सरर एकदमै हतारिँदै कुदिरहेको छौँ समयको कारणले गर्दाखेरि अलिक ढिलो भयो है। प्रेरितको किताब 9 अध्यायमा हुन्छ, प्रेरितको किताब 9 अध्यायको 4 पदलाई पढ्नुहोस्। अनि उनी भुइँमा लडे र उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने, साउल साउल तिमी मलाई किन सताउँछौ? साउल तिमी मलाई किन सताउँछौ? साउललाई पनि भन्ने कतिचोटि नै नाम काट्नु भयो परमेश्वरले, दुईचोटि साउल। यो चाहिँ है अङ्ग्रेजीमा भन्छ चेसन है, नेपालीमा शिक्षा दण्ड दिन। कोही बेला हामी प्रभु पाएर पनि लापरवाही हुन्छौँ नि है, त्यति बेला प्रभुले दुईचोटि बोलाउनुहुन्छ है, दुईचोटि बोलाउँदाखेरि चाहिँ चौथे तर यस्तो खालको मान्छे थियो भनेर कुरा थियो है। परमेश्वरले एकचोटि बोलाउनु हुन्थ्यो अरे, उनले कतिचोटि सुन्थ्यो अरे भाइ? दुईचोटि सुन्थ्यो होइन। यस भजनहरू 82 होइन, 82 11 नपढेर है, एकचोटि बोल्नुहुन्थ्यो तर चौथे दुईचोटि सुन्थ्यो। तर यहाँनिर चाहिँ धेरैजना व्यक्तिलाई दुईचोटि बोलिरहेको हामी घटनाहरू देखिरहेको होइन, एउटा लेखेर। अब किन चाहिँ बोलाउनु, यसको बोलाउनुको पछाडि उद्देश्य चाहिँ के थियो भन्ने कुराहरू हामी हेरिरहेको। किनकि साउललाई दुईचोटि बोलाउनुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि उनीहरूलाई शिक्षा, जो दण्ड पनि दिनु छ है, दण्डपछि शिक्षा सिकाउनु होइन। यसै कारणले नि यहाँनिर के भन्छ, अयुबको किताब 35 अध्यायमा हुनुहुन्छ, अयुबको किताब 35 अध्यायमा आएर के कुरा गर्छन् भन्दाखेरि नि परमेश्वरको इच्छा चाहिँ के रहेछन् भन्दाखेरि दुःख पाएकोहरूलाई अझै प्रभुले सुख दिएर छुटकारा दिनुहुन्न अरे है। दुःख पाएकोलाई उहाँले अझै दुःख दिनुहुन्छ अरे,
अनि दुःखैद्वारा छुटाउनुहुन्छ रे। अनि यो दुःखको कारणले गर्दा उनीहरूलाई शिक्षा, अनुशासन र शिक्षा भन्ने कुरा सिकाउनुहुन्छ भनेर कुरा गर्छन्। अहिलेको किताब 36 अध्यायको 15 पदलाई भन्नुहोस्। उहाँले कष्टमा परेको उसको कष्टबाट छुटाउनु हजुर, र मिठो मिठोमा चिरका खानु। किचुमिचुमा है। यहाँ मेरो हातमा भएको बाइबलमा पढेछु, दुःख पाएकोहरूलाई उहाँले दुःखैद्वारा छुटाउनु, कष्ट पाएकोलाई उहाँ कष्टै दिनुहुन्छ अनि छुटाउनु है। अनि दुःखको अनुशासनद्वारा अथवा कष्टको अनुशासनद्वारा तिनीहरूलाई शिक्षा दिनु है। यसै कारणले यो मानिसहरूको दुःखमा हुर्केका छोरा छोरीहरू भन्दा दुःखमा हुर्केका छोरा छोरीहरूले भविष्यमा के गरी खान्छ है भनेर भन्यो। अनि दुःखले त्यो मानिसलाई उनको उमेर भन्दा धेरै छिटो परिपक्व बनाउँछ है। अनि हाम्रो एकजना अङ्कल हुनुहुन्छ, अहिले इलेक्ट्रिसिटीमा काम गर्नुहुन्छ है। कारणले छ भने उहाँले गवाई दिँदा उहाँको गवाई सुन्दाखेरि उहाँले भन्नुहुन्थ्यो, उहाँ त नि घरको परिस्थितिको कारणले गर्दाखेरि नि त्यहाँतिर अब के काम गरिहिँड्नु भयो, ढुङ्गा मोडाको काम गरिहिँड्नु भयो है। उनी त 17-18 वर्षको उमेरमा पुग्दाखेरि 19 वर्षको उमेरमा पुग्दाखेरि म त है सरकारबाट कन्ट्र्याक्टहरू निकालेर है त्यस कन्ट्र्याक्ट बेसिसमा काम पो गरेँ। अहिलेको 17-18 वर्षको नानीहरू त नि उनीहरूलाई कति कुरा त सिकाउँदै, अहिलेको जमानाको नानीहरू त फोनमै झुन्डेर काफी है, कुनै केही गेम खेलेरै, मोबाइलमा गेम खेलेरै समय बिताइरहेको हुन्छ। कसरी उनीहरूले आफ्नो भविष्य निर्वाह गर्छ? किनकि अहिलेको नानीहरूले सानै उमेरदेखि धेरै प्रशस्तमा उनीहरू हुर्केको कारण यो है उनीहरू आफ्नो जीवन सिकिरहेको है। यसै कारणले मान्छेको जीवनमा दुःख त आएको के हुन्छ, यो दुःखले चाहिँ मानिसलाई के बनाएको हुन्छ, भविष्यको लागि तयारी बनाइरहेको है। अनि प्रभुको उद्देश्य पनि के भन्दाखेरि साउललाई किन भुइँमा पछार्नु भयो, पछारेपछि किन प्रभुले फेरि दुईचोटि साउल साउल भनेर बोलाउनुहुन्छ भनेपछि पछारेर त्यो मानिसलाई अन्ध बनाएर प्रभुले त्यो मानिसलाई शिक्षा दिन सक्थे। यसै कारणले कोही कोही बेला हामीलाई पनि पौललाई बोलाए जस्तै है शिक्षा दण्ड दिन, दण्ड त दिइरहनु भएको छ, तर त्यो कुराबाट तपाईँलाई मलाई शिक्षा पनि सिकाइरहेको छ। यसै कारणले साउल साउल भनेर प्रभुले दुईचोटि बोलाउनु, दुईचोटि नाम काटेर बोलाउनु भयो भन्ने कुरा हामीलाई लाग्छ। अनि अर्को व्यक्ति कसलाई बोलाउनु भएछ भन्ने कुरा हेर्दाखेरि एकजना दिदीलाई बोलाउनु भएछ, बाइबलमा उहाँको नाम लेखेर राखिएको छ है। यस्तो सेवा गर्ने दिदी हुनुहुन्थ्यो है। पाहुना भनेपछि त नि आम्मा कम्बर कसिहाल्ने, आज पाहुना आउँदैछ भनेपछि कम्बर कसेर तयारी भएर ऊ पनि किचनमा यस्तो खट्ने है। तर त्यो दिदीको पनि केही कुरा करेक्सन दिन्छ। यसै कारण करेक्सनको लागि कोही कोही बेला प्रभुले तपाईँ मलाई दुईचोटि बोलाउनु, किन एकचोटि बोलाउँदा हामी सुन्दैनौँ त है, अनि दुईचोटि बोलाउनु प्रभुलाई बाध्य। यो लुका किताब 10 अध्यायमा, लुका सुसमाचार 10 अध्याय हामी पढ्नुपर्ने रहेछ। 41 पदलाई हुन्छ 10 अध्यायको अनि येशूले 41 जवाब दिएर तिनलाई भन्नुभयो, हे मार्था मार्था, हजुर तिमी धेरै कुराहरूको विषयमा चिन्ता गर्दछौ, रात दिँदछौ है। दिदीलाई कतिचोटि बोलाउनु भएछ? दुईचोटि। ए मार्था मात्रै भन्नुभयो है, मार्था मार्था है। अनि यो बोलाउने पनि जुन यो प्रकारको प्रभुको छ नि, म तपाईँलाई एउटा कुरा गर्छु, हामी बोलाउँदाखेरि सुनेनौँ भने हामीको भाका चेन्ज बदल्यो, के भन्छ हामीको भाका के हुन्छ, चेन्ज हुन्छ क्या, भाका बदलिन्छ है। मान्छे त त्यस्तो हुन्छ नि। म एउटा कुरा भन्नु पऱ्यो तपाईँहरूलाई है, अनि यो कुराबाट हामी के कुरा सिक्नु पनि पर्ने रहेछौँ है। हामी यो मानिस कुनै बेला कुनै जग्गामा प्रभुले सेवाको लागि पुऱ्याउनु भएको थियो, त्यहाँनिर त्यहाँका सेवा भइरहेको बेलामा आमा चाहिँ वारिपाट पाखामा, त्यति बेला मैले चिरिरी चल्दैछ हावा भन्ने एउटा सन्देशको गीत नानीहरूलाई सन्देश सिकाएको थिएँ। बारीपट्टि पाखामा चाहिँ छोराले रुखको टुप्पीमा चढिरहेछ है। त्यहाँदेखि टुप्पीमा त हल्लिँदै रहेछ, टुप्पीमा कुन चाहिँ गीत गाउँदो रहेछ भन्दा त्यही गीत गाउँदो रहेछ, सन्देश सुन्नु सिकेको चिरिरी चल्दैछ हावा भन्ने गीत गाउँदो रहेछ। म सेवा घर अलिक मुनि है, सेवा घर त्यत्र विश्वासीको घरमा सेवा हुन्थ्यो, सेवा घर बनिएको थिएन, अहिले चाहिँ बनिएको छ। अनि त्यहाँ उनीहरूको सिकुवामा बसिरहेको थिएँ, त्यहाँ छेउमा जाँतो पनि छ है, त्यहाँ बाहिर गुन्द्री ओछ्याएको बसिरहेको
त्यहाँनिर अब के भन्छ भुसको के अरे त्यो के अरे उसको कोदोको भुसको त्यो सिरानीमा यसो ढल्केर है आमाले त्यो नानीलाई उठायो फलना है भन्ने बोल्यो त्यो नानीले सुनेन है अब कहाँ सुन्थ्यो हावा चलिरहेको डाँडामा है फलना त्यो नानीको नाम पनि भन्दै सायद त्यो नानी अहिले ठुलो भइसक्यो सायद बिहा पनि गरेको है गर्यो होला सायद अनि फलना अब जस मेरो नाम बोलाउँछ है फलना दानेल त्यसले त सुन्दैन नानी गीत गाएकै हल्ले गल्ले टुपी मुटो यहाँ आइज भने क्या आमाले नानी त सुन्दैन फेरि आमाले टोन चेन्ज गरे है फलना यहाँ मोत भन्छ क्या फेरि नानीले सुन्दै फेरि बदली फलना यहाँ मुन्की फेरि फलना यहाँ गाड अरे छक्कै परिगएमा छक्कै तिन छक्कै परिगयो नि अब नानीलाई बोलाउने भाका हेर्नु न अब फलना त्यति बेला आमाले नानी तिमी यहाँ आऊ त यहाँ आउनुहोस् भनेर कराएको भए है अर्कै कुरा हुन्छ अझै बस्तीतिर त के हुन्छ भन्दा बोलाएको सुनेन भने के बोक्छ त्यो हुँदा ढुङ्गा भन्छ त होइन र माटोको डल्लाले पो दिन्छ त टाउको फुट्ने गरी बस्तीतिर त चलन त्यस्तो छ नि किन म बस्तीमा हुर्किएको त खेलको बिस्तामा बोलाउँदाखेरि सुनेन भन्दा माथिबाट आमाले नि झट्टारो हानेर हुन्छ कि है आङमा एकदम रुक्के हुने प्रकार माटोको डल्ला उछिटेर आइपुग्छ है प्रिय प्रभुले चाहिँ नि है भाका फेरि बोलाउँछ एउटै प्रकारले बोलाउँछ मार्था ए मार्था अब्राम ए अब्राम मुसा ए मुसा है अनि कसलाई बोलाउनु भयो साउल ए साउल समेल ए समेल समेल पटिरी ढिट भन्नु भएन त्यो बोलाउँदाखेरि थाहा लाग्यो अब मार्थालाई बोलाउनु पुगेपछि के मार्था त एकदमै सेवा त गर्ने हो गरिरहेकी छ तर भए पनि ऊ धेरै कुरा उनकोमा कमजोरी भएको कारणले गर्दाखेरि के है ऊ सेवा त गर्दैछन् तर अरूलाई दोष पनि लगाइरहेको ऊ सेवा त गरिरहेछन् है अरूलाई पनि त्यो के भनिरहेको क्या अरूको अगाडि लास पारिरहेको है अनि त्यति बेला के भयो यो मार्थालाई बोलाउनुको उद्देश्य चाहिँ के थियो भन्दा उनको जीवनमा करेक्सन गर्नु थियो जुनको कुराको गति उसलाई अनि प्रभुले मुनि गएर 42 पदमा भन्नुहुन्छ है हे मार्था तिमी सबै कुरामा चिन्तित हुन्छौ अत्तालिन्छौ हतारिन्छौ तर तिमीलाई एउटै कुराको खाँचो छ तिमीलाई के मरियमले जुन भाग रोजेको छ तिमीले पनि त्यही भाग रोज्नुपर्छ है अनि हामीलाई काम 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 मात्र होइन रहेछ यो सेवामा पनि के गर्नुपर्ने छ हामीले ध्यान होइन काम त भइरहेको है त्यसै कारणले नि कामको बेलामा लुगा धुई बस्नु कामको बेलामा कुनै नुहाउनु जाने है कामको बेलामा सेवाको बेलामा लुगा धुई बस्नु सेवाको बेलामा सेवा समय भयो हाम्रो सामा अङ्कलले यहाँ यस्तो कडा गर्नुहुन्छ है सेवाको बेलामा ठिक समयमा तपाईँ है एनाउन्स आइतबार एनाउन्स गर्दा पनि ठिक समयमा भन्नुहुन्छ अनि हामीले पनि लेख्दाखेरि अहिलेको बेलामा लकडाउनको बेलामा के लेख्छौँ कि ठिक 1 बजीदेखि सेवा हुन्छ ठिक 4 बजीदेखि ठिक 10:30 बजीदेखि सेवा सुरु हुन्छ भनेर लेख्छौँ यो है अनि मार्थाले पनि काम त गरिरहेकी छ सेवा त पाउन सक्दा गरिरहेकी छ तर उनको जीवनमा के कुरा गर्छ यसो त प्रिय तपाईँ र मलाई पनि प्रभुले कहिले बेला बोलाउनुहुन्छ है हामी साह्रै काममा पनि व्यस्त भइरहेको अनि कामको कारणले गर्दाखेरि नि हामी के पनि भइरहेको हुन्छ प्रभुलाई दिनुपर्ने समय पनि दिनु सक्दैन है कामको कारणले गर्दा यसै कारणले नि यो पाहुनाको कुरा हुँदै गर्दा यो कुरा निस्किहाल्यो है मनमा आइगयो मैले त यहाँनिर अस्ति घरमा बेलुकी परिसेवामा यो कुरा बाँडेको थिएँ हामी हुनु सके आइतबारको दिन बिहान विश्वासीको घरमा पाहुना भएर जान्छ पाहुना भएर गएपछि त वचन पाहुना सत्कार गर्नै पर्यो तर तपाईँ पाहुना भोग्नु भएको कारणले गर्दा त्यो घरको विश्वासी आज सेवा जानु पाउँदैन बुझ्नुहुन्छ है यसर्थ नि किन पाहुना भएपछि अलिक मिठो मसिनो त दिनै पर्यो है बरु सेवा सकेर बरु जानुपर्छ है तर आइतबारको बिहान सेवा जाने बेलामा टुक्कै पाहुना भएर बिचरा विश्वासले तयारी भएर सेवा जानु अटेको पाहुना पुग्यो अब के गर्नु घरको श्रीमती र श्रीमान सल्लाह गर्छ के गर्नु अब पाहुना छोडेर
जानु पनि भएन है। लु तिमी घरमा बस्नु, म चाहिँ गएँ है, हेर्नुहोस् त बाधा भयो कि भएन है। यसै कारणले नि नसत्कार गर्नु राम्रो हो, तर प्रभुको सेवालाई छोडेर माथि चाहिँ यो सत्कार हुँदैन है। अनि यो कुरा चाहिँ मार्थाको गल्ती मैले गल्ती गरिरहेँ र नि सेवा गर्दा गर्दै प्रभुले भन्छ, मार्था ए मार्था, तिमी धेरै कुरामा चिन्तित हुन्छ, अत्तालिन्छ, तर तिमीलाई एउटा कुराको देख्छ, तिमीले पनि तिमीले रोजे जस्तै उत्तम भाग खोज्नुपर्छ। बुझ्नुभयो? करेक्सनको लागि बोल्नु भयो है। हामी पनि कहिले सेवा गर्दै है, हामी जोस हुन्छ, जेल हुन्छ है, हामीकोमा बल पनि हुन्छ, हामी तागत पनि हुन्छ, हामी धन पनि हुन्छ है। तर कति बेला हामी त्यो के गरिरहेको नै हामीको जीवनमा करेक्सन गर्नुपर्ने कुरा छ। यसै कारण करेक्सन भन्ने कुरा चाहिँ नि आफूले गर्दैन रहेछ, अरूले गर्दैछ। किनकि यो जिउँदो पानीमा मैले पनि अलिकति सानो छ्यासे काम गर्ने दाजुहरूसँग मैले गर्ने मौका पाएको छु। जान्नु त केही पनि जान्दिनँ है, राम्रो एउटा कविता लेख्नु सक्दिनँ, केही पनि सक्दिनँ है, तर काम गर्ने मौका दिइरहेको छ। अनि आफूले लेखेको लेखहरू चाहिँ नि करेक्सन गर्नुको निम्ति आफूले हुँदैन रहेछ, अरूलाई लेख्नु निम्ति। यसै कारणले प्रेसमा चाहिँ के भन्दा 1 पेज करेक्सन गरेको 5 रुपियाँ हिसाबले लिने मान्छे, कतिले संशोधन गरेर आफ्नो जीविकाहरू पालिरहेको छ। त्यस्तो खालको मानिसहरू है। अब जस्तो यौनाले, मेरो भाइ यहाँ यौनाले एउटा लेख लेख्नुभयो अरे, त्यो लेख लेख्नुको लागि यौनाले अरूलाई है, जस्तो हाम्रो डोल सिंह दाजुले उहाँले के लेख्नुहुन्छ अनि उहाँले पठाउनुहुन्छ है, जिउँदो पानी लेखमा पठाउनुहुन्छ परिवारमा, अनि त्यहाँ करेक्सन हुँदै काट हुँदै आउँछ। जब उहाँको पुग्छ, अरे मैले लेखेको यो कुरा त होला है त भन्ने पनि हुन्छ नि त्यो है। किन कतिवटा त्यहाँनिर ग्रामाटिकल, त्यहाँनिर व्याकरण प्रकारले काट्छ, कतिवटा हामीले त्यो पेजको कारणले गर्दा छुट्याउनु पर्ने है। एक दिन यस्तो घटना भयो, आफूले लेखेको मैले लेखेको जतिचोटि हेर्दा पनि म ठिक नै देख्छु, तर त्यो अर्कोलाई दिँदा आमा हाम्रो विमल राई दाजु हुनुहुन्छ कि, उहाँलाई करेक्सन गर्ने दिँदा सबै रातै रातो रातै रातो रातै रातो बनाइदिनुहुन्छ कि उहाँले। अनि ग्यान्टोकबाट पनि आखिरी फाइनल पुग्दै विमल दाजुले गर्नुहुन्छ, अनि सबै रातै रातै रातो है, के साह्रो। उहाँले भन्नुहुन्छ, हामीले भन्दाखेरि पवित्र जनहरू भन्छौँ नि, जनहरू हुँदैन अरे खास, पवित्र जन भनेको नै होइन, थुप्रोलाई नै जन भन्यो नि त। अनि हामी त के पनि थप्छौँ त्यसमा, हरू पनि थप्छौँ है, हुँदैन त्यो कुरा। कुन चाहिँ यो अब कुन चाहिँ उसले कुरा गर्छ, पवित्र जनहरू भन्छ है। जन भनेको त थुप्रो व्यक्तिहरू त्यहाँ भेला भएकोलाई त जन भन्यो नि त होइन, ख्रिस्टका जन है। हरू हुँदैन भन्छ, तर के मान्छेले लेख्छ नै लेख्छ। हामी त्यसलाई काट्नु नसक्नु हुँदा चाहिँ अहिले पवित्र जनहरू त्यसरी जनहरू थपेर गएको। यो एक दिन यस्तो भयो, एमजी बडाको बारेमा हामीले जिउँदो पानी विशेष, एमजी बडाको बारेमा, भिक्टर बडाको बारेमा, दानियल बडाको बारेमा हामी विशेष अङ्क नै निकालेको जिउँदो पानीबाट। बडाको बारेमा कसैले लेख्नु भएको थियो, उहाँ सबैको बडा हुनुहुन्छ भनेर लेखेको रहेछन्। यो तर टाइप गर्दा चाहिँ के भन्छ भने अन्तिममा नक्साहरू पनि हाल्यो, फाइनल सेटिङ हुन्छ है, फाइनल प्रुफ हुन्छ, नक्सा अगाडिको नक्सा पछाडि फोटोहरू सबै हाल्यो, एकचोटि फाइनल प्रुफ हुँदाखेरि सबै लेख्छ कि। अनि म पनि के पनि भयो, यसो गरेर पढ्नु मलाई पढ्दै थिएँ कि, यसो हेर्दा त्यहाँ त के पो लेखेको रहेछन् भन्दा चाहिँ हाम्रो एमजीबाट सबैको बुढा हुनुहुन्छ पो लेखेको। अनि मैले विमल दाइले सोधेँ, दाइ यो त होइन होला, यहाँ त टाइपिङ मिस्टेक भयो ल, एमजीबाट सबैको बुढा हुनुहुन्छ त्यो त होइन न, त्यो त उयो भयो नि, नराम्रो भयो नि, त्यो त सबैको बडा हुनुहुन्छ लेखेको थियो ल भनेर हामीले त्यो बडा र बुढा होइन एउटै अक्षरले त है तलमाथि भयो है। त्यसै कारणले करेक्सन भन्ने कुरा चाहिँ अरूले साथ हामी आफै गर्नु सक्दैन है। प्रभुले पनि मार्ताको जीवनमा करेक्सनको लागि बोलाउनु दुईचोटि मार्था है। अनि अब हामी हेर्दै जान्छौँ, अब कसलाई बोलाउनु भयो त भन्ने कुरा नयाँ नियममा आएर है, एउटा अब एउटा मान्छेलाई बोलाउनु भन्दा यहाँ चाहिँ एउटा राष्ट्र पनि भन्नु मिल्दैन, एउटा केलाई, एउटा सिटीलाई, एउटा सहरलाई बोलाउनु भएको कुरा हामी बाइबलमा पाउँछ। सहरको नाम चाहिँ के हो? यरुशलेम सहर हो। आउनु लुका किताब 13 अध्यायमा, लुकाको किताब 13 अध्यायको तपाईँहरू पनि लाइनमा हुनुहुन्छ भने आफ्नो बाइबल पल्टाएर तपाईँ बाइबल पल्टाउनुहोस्, आफू आफ्नो प्यारे भाइले यहाँ पढिदिनुहुन्छ, त्यसपछि तपाईँले पनि पढ्नुपर्ने हुन्छ। 13 अध्यायको 34 पदलाई पढ्नुहोस्। हजुर भविष्यवक्ताहरूलाई पठाइएकाहरूलाई
तलहरूलाई उम्, आफ्ना पखेटाहरू पनि बटुल्थे। अनि त्यसरी नै मैले पनि कतिचोटि उम्, तेरा छोराछोरीहरूलाई बटुल्नु अँ, तर तिमीले इच्छा गरेन। इच्छा गरेन। अब तपाईँहरूले पढ्नुहोस् त हे लाइन एरुसलेम, हे लिँदै एरुसलेम, त्यो त भविष्यवक्ताहरूलाई मार्छस् र तका अनि पठाइएकाहरूलाई ढुङ्गाले हान्छस्। जसरी कुकुरले हजुर आफ्ना चल्लाहरूलाई आफ्ना पखेटाहरू पनि बटुल्छे, त्यसरी नै मैले अनि पनि कतिचोटि तेरा छोराछोरीलाई बटुल्ने इच्छा गरे तर तिमीले इच्छा गरेनौ। इच्छा गरेन है। त्यहाँनिर भन्छन् ए यरुसलेम, ए यरुसलेम है। उसले कृपा दृष्टिको समय नचिनेको कारणले त्यो सिटीले त्यो सहरले कृपा दृष्टिको समय नचिनेको कारणले गर्दा परमेश्वरले त्यो सहरलाई दुधुचोटि बोलाउनु बाध्यता पर्नु भयो है। ए यरुसलेम, ए यरुसलेम। अनि यो के भन्छ यो बोलाउनुको उद्देश्य चाहिँ किन थियो भन्दाखेरि तिनीहरूले समय चिनुन् भनेर हो। तिनीहरूले समय चिनुन्, किनकि विगत दिनमा तिनीहरूले समय चिनेन, अनुग्रहको समयलाई चिनेन तिनीहरूले है। त्यो नचिनेको कारणले गर्दाखेरि अब यस्तो विपत्ति आएको छ। अब यरुसलेम यरुसलेम तैँले चाहिँ अब ग्रहणीयको समय र उद्धारको समय चिन् है। किनकि दोस्रो कोरिन्थीमा हेर्नु न, उद्धारको दिन कहिले हो? अहिले नै हो। 6:2 होइन, नपढिरहँ है। हेर उद्धारको दिन अहिले नै हो, हेर ग्रहण योग्य समय अहिले नै हो भनेर कुरा। नाउ द डे अफ सेल्भेसन भनेर कुरा यो यसो त अहिले नै हो। यस यरुसलेमलाई बोल्यो किन भन्दाखेरि यरुसलेम आफ्नो यो एउटा ग्रहण योग्य समयलाई उनीहरूले तुच्छ ठानेको, त्यो समयलाई उनीहरूले चिन्न सकिरहेको थिएन है। यसै कारणले धेरैजना प्रियहरू है अहिले यो लकडाउनको स्थितिमा पनि है सेवातिर उनीहरू यसरी समयमा यसरी पुरा नबसेको है, समयमा भक्तिको साथमा भयको साथमा नबसेको हामीलाई लाग्छ यो है। अनि यो समयमा पनि उनीहरूले जुन प्रकारले प्रभुलाई दिनुपर्ने आदर दिनु नसकिरहेको है, हामीलाई त्यस्तो हामीले कति कुरामा थाहा लाग्छ, देख्छौँ है, सुन्छौँ है। त के हो भन्दाखेरि नि समय आउँछ त्यति बेला प्रभु आफैले त्यस्तो व्यक्तिहरूलाई बोलाउनुहुन्छ जसले यो समयलाई हेल्चेक्राइ गर्छ होइन। बाइबलले कुरा गर्छ दोस्रो 11 होइन र हे के भन्छ पुजारीहरू होइन, हे छोराहरू समय खेर नफाल भन्छन्। यहाँनिर समय खेर नफाल हुन्छ, त्यहाँनिर भन्छन् है लापरवाही नहो। यो समयमाथि चाहिँ हामी के हुनु हुँदैन, लापरवाही हुँदैन है। समय त एकदमै चिन्नु पर्ने हुन्छ नि बाइबलले कुरा है। समय त बाइबलले कुरा गर्छ नोइङ द टाइम होइन है, रिडिमिङ द टाइम भनेर कुरा गर्छ। समय त तपाईँ र मैले के पनि गर्नुपर्छ, चिन्नु पनि पर्छ भन्ने है। फेर फाल्नु हुँदैन भन्ने कुरा गर्छ। किन एफिसीको किताबमा आएर कुरा गर्छ अबको समयहरू के छ, जति समय बित्दै गयो त्यति समय के हुँदै जान्छ, खराब खराब दिनहरू पाउने त्यही समय भनेर कुरा गर्छ। यसै कारणले प्रिय अझै यो खराब समय आउनुभन्दा अगाडि नै है तपाईँ र मैले यो समयलाई चिनिराख्छु भने चाहिँ सायद भोलिको दिनमा तपाईँ र मलाई, तपाईँ र मेरो मण्डलीलाई, यरुसलेमले एउटा मण्डलीलाई सङ्केत गरिरहेको है, मण्डलीलाई प्रभुले बोलाउनु बाध्यता नपर्छ भन्दै है, हे माउन्टेन्सका हे माउन्टेन्सका है भन्दै यसरी है बोलाउने एउटा बाध्यता छ। किनकि उनीहरूले समयमा सेवा गरेन है, समयमा प्रभुलाई दिनुपर्ने आदर महिमा दिनु सक्यो। अब त्यो समय आयो, अब त है उनीहरूलाई प्रभुले किन बोलाउनु, उनीहरूलाई चाहिँ एउटा समय दिइरहेको छ नि है। अब उनीहरूले यो समय जान है भनेर है। अब हामी 1-2जनाको नाम हेर्छौँ, त्यसको चाहिँ समय कति भएको हो, 10:30, 10, 10:30 घटियो है। अब हामी राख्नुतिर पनि लाग्नुपर्छ। फेरि 11 बजीदेखि हाम्रो मङ्गलको सेवा फेरि तुरुन्तै युकेमा सुरु हुनेवाला छ है। अनि हामी त्यतातिर जानुपर्छ। अब 1-2जनाको हामी कुराहरू हेर्छौँ अनि राख है। अहिलेसम्म हामी कसको हेरिसक्यौँ, अब्राहमलाई बोलाएको हेरिसक्यौँ पहिलो नम्बर। दोस्रो नम्बर मूसालाई बोलाएको हेरिसक्यौँ। तेस्रो नम्बरमा सनलाई बोलायो। चौथो नम्बरमा सिमोनलाई बोलायो। पाँचौँ नम्बरमा साउललाई बोलायो। छैटौँ नम्बरमा मार्थालाई बोलायो। सातौँ नम्बरमा कसलाई बोलायो, यरुसलेम भन्ने कुरा हामीले। अनि ती बोलाउनुको अहिले एकछिनमा तपाईँले लास्टमा एकचोटि म दोहोऱ्याउँछु है। अनि अब अर्को कुरा हेर्छौँ हामी है। अर्को कुरा चाहिँ के हेर्छौँ भन्दाखेरि हाम्रो के अरे अब्सलोमलाई पनि बोलाएको छ दाउदले है, छोराले। तर त्यो कुरालाई हामी छोड्यौँ, त्यसलाई नागेर छौँ। अन्तिम एउटा कुरालाई हेर्छ, एकजना व्यक्तिलाई बोलाउनु भयो। त्यो व्यक्ति चाहिँ कसलाई बोलाउनु भयो भन्दा याकुबलाई बोलाउनु भएको कुरा हामी लाग्छ। आउनुहोस् त यहाँनिर उत्पत्ति किताब
46 अध्याय उत्पत्ति किताब 46 अध्यायको नि तपाईले हामी पढौँ 2 पदलाई पढ्नुस् त। अनि रातका दर्शनहरूमा परमेश्वरले इजरायलसँग कुरा ज्यू। गर्नुभयो र भन्नुभयो, याकुब याकुब, अनि उनले भने म यहाँ छु। है याकुब याकुब म कहाँ छु? याकुबलाई बोलाउनु, याकुबले के भने रे? म यहाँ छु। है यसै कारणले नि यो याकुबलाई बोलाउनुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि है उनको भविष्यको बारेमा प्रभुले चिन्ता गरिरहनु भएको, भविष्यको चिन्ता गरेर याकुबलाई किन याकुब त कस्तो खालको मानिस हो भन्दाखेरि आशिष पाउनुको लागि हो भने चाहिँ नि है ऊ त जसरी भए पनि आफ्नो फाइदाको लागि हो भने चाहिँ जसरी आफ्नो मान्छे होस् कि आफ्नै रगतको नाता होस् कि है ठग्नु, उनलाई उसको खुट्टा तान्नु, उनलाई पछि पार्नु पछार्नु उनी पछि हट्दैन थियो। त्यस्तो खालके मानिस हो। त्यस्तो खालके मानिसलाई प्रभुले बोलाइरहनु भएको छ, याकुब याकुब ए याकुब भन्दै है। अझ त्यति याकुबले हजुर भनेर भनेपछि परमेश्वरले यिनलाई के भन्नुभयो है, त्यो चाहिँ के गर्छस्, मिश्रमा जानुको लागि नडर है, त्यो मिश्रमा नै म तँलाई के गर्छु, तँबाट एउटा ठुलो जाति बनाउने छु है, मिश्रमा तँसँग जानेछु, निश्चय म तँलाई त्यहाँबाट के गर्छु फेरि फर्काएर ल्याउने छु, अनि तेरो मृत्यु हुँदा युसुफकै हातले तेरो आँखाहरू के गरिन्छ, बन्द गरिन्छ। सबै मानिसलाई एउटा चिन्ता होइन, चिन्ता है। पत्रुसको त चिन्ताको कुरा गर्छ बाइबलले, लुका मत्ती किताब 19 अध्यायमा आएर हामी सबै कुरा छोडेर तपाईँको पछि लाग्यो, अब हामीले के पाउने, हामीले के पाउँछौँ भनेर कुरा गरेको है। एउटा चिन्ताको विषय हो नि होइन, सबैलाई चिन्ता हुन्छ है। अनि यो कुरा चाहिँ नि हिजो यो कुरा भन्दै गर्दा सायद आज यही कुराहरू भन्नु पर्थ्यो होला नि अचानक है। र नि हिजो भाइसँग एकजना भाइ हाम्रो साउदीमा एकजना भाइ पुगेको छन् दार्जिलिङबाट, राज भन्ने भाइ है, बेला बखत हुनुपर्छ यो। अनि मैले त्यसको व्हाट्सएप नम्बर माग्दै थिएँ है, तँलाई यहाँ सेवा हुन्छ हाम्रो सेवामा तँलाई म जोइन गर्छु भनेर है। त्यो भाइलाई भन्दाखेरि अनि भाइ के छ त, काम कुरो हुँदैछ, यहाँ त लकडाउन छ, तिमीहरूको के कसो हुँदैछ हौ त्यहाँनिर रोग बिरामीहरू भन्ने कुरा गर्दाखेरि दाजु अहिले हामी ठिकै छौँ है, म ठिकै छु, काम हुँदैछ नि मेरो है भन्ने कुरा गर्दै क्या। अनि त्यहाँदेखि भाइले त्यो एउटा कुरा नै हो, जब म यहाँनिर दार्जिलिङबाट साउदी जानुको निम्ति सामा बडालाई प्रार्थना गर्नु गएको थिएँ, बडाले मलाई प्रार्थना गरिदिनु भएको थियो, प्रभु यो भाइ राज भाइ जुन चाहिँ कम्पनीमा जानेछ त्यो कम्पनी धोका नहोस्, त्यो कम्पनी फ्रड नहोस्, त्यो फ्रड कम्पनी नहोस्, त्यो कम्पनी बन्द नहोस् भनेर प्रार्थना गरिदिनु भएको थियो नि त दाजु। अनि बडाले प्रार्थना गरिदिनु भएको कारणले गर्दाखेरि यो लकडाउनको स्थितिमा पनि हाम्रो काम चाहिँ रोकिएन, मेरो काम चाहिँ भइरहेको छ है दाजु भन्ने थियो यो है। यसो त नि भनेपछि उनीहरू कतिवटा प्रभुको दासले गरिदिनु भएको प्रार्थनामा कति विश्वास, कति खुसी थियो यो। त्यस्तै प्रकारले याकुबलाई बोलाउनुको उद्देश्य पनि के, हामी यो अन्तिम हो अब है, याकुबलाई बोलाउनुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि उनको भविष्यको चिन्ता राख्ने प्रभुले बोलाइरहनु भएको है। तिमी चिन्ता गर्नु पर्दैनौ, तिम्रो चिन्ता म गर्छु, तिमी मिश्रमा जानु डराउनु पर्दैन, जाऊ, तिमी मिश्रमा जाँदा म तिम्रो साथमै हुनेछु है, अनि तिमीलाई त्यस जग्गाबाट फर्काएर ल्याउँछु। यसै कारण तपाईँहरू जतिजना देश विदेशतिर हुनुहुन्छ, आफ्नो घर परिवारदेखि टाढो हुनुहुन्छ, आफ्नो जन्मभूमिदेखि टाढो हुनुहुन्छ है, तपाईँहरूलाई पनि यो प्रतिक्रिया रहोस् है। तपाईँहरू पनि आफ्नै भूमिमा आएर होइन, भविष्यमा आएर तपाईँहरू आफ्नै भूमिमा, अहिले तपाईँ परदेशमा हुनुहुन्छ तर परदेशमा पनि याकुबलाई परमेश्वरले भन्नुभएको म तेरो साथमा छु, म तेरो साथमा जाने छु है, मिश्रमा जानु नडरा, मिश्रमा हुँदाखेरि तँ नडरा, त्यहाँनिर पनि तैँले सेवा गर्नु पाउँछ किनकि म तेरो साथमा छु है। तँलाई तर त्यहाँनिर जाँदाखेरि त्यो जातिबाट मिश्रमा पनि तँबाट एउटा ठुलो जाति खडा गर्नेछु। यसै कारणले तपाईँ अहिले आफ्नो परिवारदेखि आफ्नो जन्मभूमिदेखि टाढो मिश्र देश जस्तै अरूको देशमा याद राख्नु, प्रभुको प्रतिज्ञा के छ भन्दाखेरि त्यो ठाउँमा पनि तपाईँहरूद्वारा एउटा उद्देश्य लिएर राख्नु भएको छ, त्यहाँनिर तपाईँहरूबाट त्यहाँनिर परमेश्वरको काम हुन् भन्ने उद्देश्य लिएर राख्नु भएको है। त्यहाँनिर नेपालीको बिचमा मात्र अरू जातिहरूको बिचमा पनि है। हाम्रो एकजना हलिसीको एकजना भाइले कुरा गर्थ्यो, भाइ दाजु हामी त यहाँ कुवेतमा कुवेतमा कतारमा त हामी त 3 लाख इजरायलीहरू छौँ नि हौ भन्ने कुरा। अरे
3 लाख इजरायल 3 लाख नेपाली छौ नि भन्ने कुरा 3 लाख नेपालीहरू कतारमा के 3 लाखमा 3000 नेपालीहरू प्रभु पाएको छन् त छैन नि है कुवेतमा तपाईँहरू कतिजना हुनुहुन्छ अहिले नेपालीहरू कतिजना छन् त्यहाँनिर त्यहाँ पनि हजारौँ लाखौँको बिचमा होला के अहिले कुवेतमा प्रभु पाएको लोकहरू विश्वासीहरू 1000 जना छ त्यहाँनिर छैन नि त यसै कारणले याकुबलाई जुन प्रकारले बोलाउनु भयो तपाईँलाई पनि त्यही प्रकारले बोलाइरहनु भएको होला सायद आजको बोलाउनु भएको छैन भने आजको यो वचन अनुसार तपाईँलाई बोलाइरहनु भएको छ तपाईँ मिश्र देशमा हुनुभयो याकुब मिश्र देशमा भए जस्तो तपाईँ पनि विदेशमा हुनुहुन्छ तर याद राख्नुहोस् तपाईँ हुनुभएको ठाउँबाट पनि परमेश्वरले तपाईँद्वारा एउटा ठुलो जाति बनाउने एउटा उद्देश्य छ है अनि अन्तिममा तपाईँलाई फेरि आफ्नै ठाउँमा फर्काएर जब तपाईँको अन्तिम मृत्यु हुन्छ नि तब अन्तिम मृत्यु हुँदाखेरि तपाईँको घर परिवारले नै तपाईँलाई संस्कार तपाईँको अन्तिम संस्कार पनि घर परिवारले आफ्नै मण्डलीले गरेको परमेश्वर है यसर्थ नै याकुबलाई बोलाउनको उद्देश्य चाहिँ के छ है याकुबलाई बोलाउनको उद्देश्य चाहिँ उनको भविष्यको चिन्ता राखेर प्रभुले बोलाउनु यसै कारणले प्रत्येक विश्वासी तपाईँहरू हुनुहुन्छ जहीँ कहीँबाट जोडिनु भएको छ तपाईँको निम्ति परमेश्वरको चिन्ता छ तपाईँको परिवारले हामी मण्डलीले के कति चिन्ता गर्न सक्छौँ है हाम्रोमा त के छ यो हृदयमा विदेशमा भएका हामीका दाजुभाइहरूको निम्ति वृद्धहरूको निम्ति है हाम्रो मण्डलीमा हामी माउन्ट बिस्कामा त नि प्रार्थना गर्दा तपाईँले के कसरी गर्नुहुन्छ है म प्रार्थना गर्दा यसो गर्दै गर्छु फलाना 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 भन्दै गाडी ड्राइभिङ गरेर के भन्छ माउन्ट बिस्कामा जीविका निर्वाह गर्नेहरू कतिजना छन् यसो गर्दै याद गर्छु हाम्रोमा 10 देखि 12 जना जति रहेछन् है अनि प्रार्थना गर्छु प्रभु अहिले लकडाउन छ कतिको घर किराय तिर्नु कतिको गाडीको त्यो के अरे उयो गर्नुपर्छ मलाई पनि कम्पनीले इन्सुरेन्स फेल भयो इन्सुरेन्स सक्यो गर्नुपर्छ भनेर भनिरहेको छ अनि अब लकडाउनमा इन्सुरेन्स किराय हुँदैन भन्ने सोचिरहेको है अनि लकडाउन खुलेर मात्रै है इन्सुरेन्स तिर्नुपर्छ गाडीको मेन्टेनेन्स गर्नुपर्छ घरबाट दुध किराइन्छ है कतिजना मिस्त्री काम गरे भने सिधै प्रभुजी भन्दै सिधै अम्ली भत्काउँदै फुल्ना भन्दै एकदम कति रङको काम गर्छ कति सिमेन्टको काम गर्छ त्यसरी चाहिँ यो है यसै कारणले चिन्ता हुन्छ नि हामी एउटा मण्डलीमा भएको कारणले गर्दाखेरि है चिन्ताको विषय हो त्यो है अनि सायद तपाईँहरूलाई पनि त आफ्नो भविष्यको चिन्ता होला नि त तपाईँ त्यहाँनिर हुन्छ घरमा थियो हामीलाई पनि त्यस्तै छ तपाईँहरू विदेशमा हुनुहुन्छ हामी यतातिर छौँ अहिले यो हैजाको कारणले गर्दाखेरि है आफूले चिन्ता छ तर यो चिन्ता चाहिँ प्रभुले नै हामीको फ्युचर चाहिँ उहाँले आफ्नो हातमा दिनुहुन्छ भन्ने कुरा है यसै कारण अब हामी एकचोटि दोहोऱ्यौँ है जम्मा जम्मी कतिजनालाई बोलायो 8 जना व्यक्तिलाई बोलाएको कुरा हामी लाग्छ पहिलो नम्बरमा अब्राहमलाई बोलाउनु भयो बलिदानको निम्ति दोस्रो नम्बरमा कसलाई बोलाउनु भयो मूसा भन्नुभयो उनलाई पवित्रताको निम्ति तेस्रो नम्बरमा सामुएललाई बोलाउनु भयो समुएल भनेर परमेश्वर वचन सुन्न निम्ति चौथो नम्बरमा सिमोन भन्नुभयो उनलाई पश्चातापको निम्ति है साउल भनेर बोलाउनु प्रेरित किताब 9 अध्यायमा उनलाई शिक्षा दण्डको निम्ति अनि मार्था भनेर बोलाउनु भयो लुका 10:41 पदमा उनलाई करेक्सनको निम्ति अनि यरुसलेम भनेर बोलाउनु भयो उनीहरूले अब अनुग्रहको समय चिनोस् भनेर है अनि किनकि उनीहरूले अनुग्रहको समय चिनेको थिएन अनि 8औं नम्बरमा याकुब भनेर बोलाउनु भयो है उनको भविष्यको लागि है यसर्थ जब यो कुराहरूको बोलाउ प्रभुले मलाई कुन प्रकारले बोलाउनु भयो किन बोलाउनु भयो भन्ने कुरा हामीले जब याद गर्छौँ तब हामी के गर्दैनौँ अरे कहिले पनि ठेस खाँदैनौँ फेरि हामीको पाठमा फर्केर आउनुहोस् अब दोस्रो पत्रुस 1:10 पदलाई है हामी पढ्नेछौँ तपाईँहरू जो कोही लाइनमा हुनुहुन्छ तपाईँ पढ्न सक्नुहुन्छ दोस्रो पत्रुस 1:10 पद यसकारण भाइहरू हो आफ्नो बोलावट र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर किनकि तिमीहरूले यी कुराहरू गर्यौ भने तिमीहरूले कहिले ठेस खाने छैनौ तिमीले यो कुराहरू याद राख्यौ है तिमीले कहिले ठेस खाने यसैका पहिला त के अरे चुनाउला भन्दा पनि पहिला बोलावटलाई तपाईहरुले के गर्नुपर्छ याद गर्नुपर्छ मलाई कुन उद्देश्यका लागि बोलाउनु भएको भन्ने कुरा है तपाईले मैले याद गर्नुपर्ने हुनेछ यहाँनिर
सायद तपाईँहरू हुनसक्छ तपाईँलाई बलिदानको निम्ति बोलाइरहनु भएको छ के ठिकाना सायद तपाईँलाई पनि प्रभुले कलिङ पो दिने राख्नु भएको छ कि स्वर्गीय बोलावट उत्सव स्वर्गीय बोलावट पवित्र बोलावटतिर तपाईँलाई है पुरा सम्पूर्ण प्रकारले तपाईँको जीवन सुन्तिर प्रभुको घरमा आएर है प्रभुको काम गर्नको निम्ति बोलाइरहनु भएको छ कि के ठिकाना तपाईँ सेवा गर्दा गर्दाखेरि कता कता हामी डिफाइल भएर अपवित्र भएर है पवित्रताको निम्ति हामीले हाम्रो जीवनबाट धेरै कुरा फ्याँक्नको निम्ति मुसाला जस्तोको जुत्ता फुकाल्न लागेको जस्तो जुत्ता फुकाल्नको लागि पो बोलाइरहनु भएको छ हामीले परमेश्वरको वचन चाहिँ सुनिरहेको छौँ तर हामीको भित्र स्वयं पसेको छैन किन प्रभुले भन्नुभयो मेरो वचन तिमीहरूको कान भित्रसम्म पस्नु दियो भनेर मर्कुसको किताबमा 4 अध्यायमा यहाँ बाटोमा कुरा गर्नु है हुनसक्छ हामी बस्दा बस्दै पनि दोस्रो चोटि बोलाइरहनु भएको छ कि परमेश्वरको वचन सुन्नको निम्ति हुनसक्छ हामी सेवा गर्दा गर्दाखेरि लापरवाही भएर हामीलाई पश्चाताप गर्नको निम्ति सिमोनलाई बोला जस्तो बोलाइरहनु भएको छ कि किनकि हाम्रो शैतानले निपुण अटेको छन् अब हुनसक्छ साउलले जस्तै है हाम्रो देखी प्रकारले हामी विरोध गरेको छैन त अनदेखी प्रकारले भित्र मनमा हामी विद्रोही भएको राख्नु कि यसैका शिक्षा दण्ड दिने निम्ति तपाईँ मलाई बोलाउने छ कि है वा त करेक्सन गर्नुको जस्तो है म आँखालाई जस्तो बोलेर राख्छु कि हुनसक्छ यो समय चिनो है भनेर यरुशलेमलाई अन्तिम हामीले 8 है याकुबलाई बोलाए ए याकुब है म तोसँग तो मिश्रमा जानु नडरा मिश्रमा तो जाँदा त्यहाँसम्म जान्छ तोद्वारा एउटा म महान जाति एउटा ठुलो जाति खडा गर्नेछु अनि तँलाई आफ्नै देशमा फर्काएर ल्याउनेछु जब तँ मृत्यु हुन्छ तेरो मृत्यु हुँदा तेरो आफन्तले तेरो परिवारले तेरो मण्डलीले त्यसलाई दर्शन प्रभुले भन्नु सायद तपाईँलाई पनि यही है भविष्यको चिन्ता गरेर प्रभुले बोलाइरहेको त्यसै कारण औ जब यो कुराहरू तपाईँ र मैले याद गर्छौ नि है तब तपाईँ र मैले कहिले ठेस खाँदैन दोस्रो पद 1 अध्यायको 10 पद अब हाम्रो भाइले पढिदिनुहुन्छ त्यसपछि हामी राख्छौँ यसकारण भाइहरू आफ्नो बोलावट र चुनाउलाई पक्का दिउ बढी प्रयत्न अनि किनकि तिमीहरूले यी कुराहरू गर्यौ है त्यहाँनिर मैले त के लेखेको छु भन्दा यी कुराहरू गर्यो भन्ने मात्रै है कुराहरू र गरेको बिचमा के पनि मैले थपेको छु याद गर्यौँ भने होइन यी बोलावट र चुनाउलाई तपाईँ र मैले याद गर्यौँ भने चाहिँ है याद गरिबस्छु तपाईँ र मैले कहिले यसो त परमेश्वरले पनि तपाईँलाई जुन जुन उद्देश्यको लागि बोलाउनु भएको छ है हुनसक्छ कतिलाई बोलावट प्रभुले दिइरहनु भएको छ भने आउनु तपाईँलाई प्रभुको घर लाग्छ कुनै पनि बेला तपाईँ आफू प्रभु घरमा पुग्छ है यो कुरा सधैँ हामी याद राखौँ ताकि हामी भविष्यमा गएर ठेस नखाउँ यत्रो वर्ष यात्रा गर्ने आत्मिक जीवनमा जब हामी लापरवाही हुन्छौँ याद गर्दैनौँ तब हामी ठेस वचन पढाइमा प्रभुले आशिष